यिनी हुन् 18 वर्षकी सिमरन परियार। उनको सुरिलो स्वरले सामाजिक सञ्जालमा दर्शकको अपार माया पाएको छ। केही दिन अगाडि पत्रकार भोजराज थापाले स्कुल ड्रेसमै लगेको भिडियो भाइरल भयो। कहाँ थियो फुलेकी ए फुलथुङे रानी बोलको उक्त गीतले धेरैको मन जित्न सफल भयो। जस्तो गीतलाई पनि उत्तिकै न्याय दिएर गाउन सक्ने क्षमता भएकी सिमरन बागलुङ नगरपालिका वडा नम्बर 6 तिनतलेमा 2062 सालमा जन्मिएकी हुन्। साधारण परिवारमा जन्मिएकी सिमरन सानैदेखि गीत गाउने गर्थिन्। उनी विद्यालयको वार्षिक उत्सव, मेला महोत्सव लगायतका अन्य साङ्गीतिक कार्यक्रममा पनि आफ्नो गायनी प्रस्तुत गर्दै आइरहेकी थिइन्। उनी अहिले बागलुङ सदरमुकाममा रहेको विद्यामन्दिर माबीमा कक्षा 12मा अध्ययन गरिरहेकी छन्। कक्षा 4मा पढ्ने बेलादेखि नै गीत गाउँदै आएकी सिमरन खाली समयमा गीत गुनगुनाउने गर्थिन्, साथीभाइहरूलाई सुनाउने गर्थिन् र साथीभाइहरूबाट राम्रै प्रतिक्रिया पाउँथिन्। गीत सङ्गीतको राम्रो ज्ञान नभए पनि सिमरनको आवाज चर्चित गायिकाको भन्दा कम छैन। जस्तो गीतलाई पनि उत्तिकै न्याय दिएर गाउँछिन्। 18 वर्षको उमेरमा उनको जादुमय स्वरले साँच्चीकै धेरैलाई मोहित बनाएको छ भने कतिपय उनका फ्यानहरूले सिमरनको गायनी र स्वरको खुलेर प्रशंसा गरेका छन्। पत्रकार भोजराज थापाले लगेको अन्तर्वार्ता धेरै दर्शकले मन पराइसकेपछि अहिले सिमरनको आवाजमा रेकर्ड भएका 3 गीतहरू बजारमा आइसकेका छन् भने केही गीतहरू बजारमा आउन बाँकी रहेका छन्, जसमध्ये उसलाई पाउन बोलको गीत युट्युब ट्रेन्डिङमा रहेको छ। त्यसै गरी एसाइला मुटुमै घाउ छ बोलका गीतहरू पनि कर्मशः बजारमा आएका छन्। उनलाई काठमाडौँसम्म पनि भोजराज थापाले नै पुगाएका थिए। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला र सिमरन बहिनीको साँच्चीकै तपाईँ फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउन सहयोग गरिदिनुहोला। हामी कुनै अर्को भिडियोमा मिल्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार। सवाल उठ रहा है क्या रब का है मंजूर है इस कभी का है अब बाजार में हम भी बिके हैं इस बाजार में मस्ती भरी है महफिल सजी है फिर भी दिल क्यों उदास है उदास